आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज नन्दुगाउँ स्थित स्वर्गीय निर्वाणापाद आश्रमको भ्रमणको क्रममा बाल तपस्वी सद्गुरु ओमनन्द गुरु हजुरसँग भेटघाट गरेका छन्। गुरु हजुरसँगको संक्षिप्त कुराकानीपछि मुख्यमन्त्रीले भिडियो प्रेजेन्टेसन मार्फत भइरहेको निर्माण स्थलको समीक्षा गर्दै तोकिएको समयभित्र आयोजना सम्पन्न गर्नुपर्ने विषयबारे जोड दिएका छन्। यसका साथै तिनले पर्यटन महत्त्वको विषयबारे पनि उजागर गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा सिंहमारी पार्टी कार्यालयमा दार्जिलिङ टाउनको जुस्लो दार्जिलिङ तराई डुवर्स ट्रान्सपोर्टको एउटा सभा अध्यक्ष विमल गुरुङको उपस्थितिमा सम्पन्न भएको छ। उक्त सभामा केन्द्रीय सांगठनिक सचिव दिपेन माले, सहसचिव प्रियवर्धन राई, केन्द्रीय सदस्य जाहिद खान लगायत विभिन्न प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा दार्जिलिङ शहरको विविध समस्याहरूबारे चर्चा गर्दै उक्त समस्याहरूको समाधानको निम्ति पार्टीले के कस्तो पहल गर्नुपर्ने हो, साथै आउने नगरपालिका चुनावमा उत्रिन के कस्तो तयारीहरू गर्नुपर्ने भन्ने विषयबारे चर्चा परिचर्चा गरिएको बताइएको छ। कन्स्टिट्युन्सी पार्लिमेन्ट क्षेत्रहरू, लोकसभाको क्षेत्रहरू कुन इलाकादेखि कुन इलाका कहाँ पर्छ भन्ने कुरा चाहिँ 76 मा भएको थियो र 76 सालमै नै पहिला त पहाड यो दार्जिलिङ कन्स्टिट्युन्सीमा इस्लामपुर चोपडा फाँसीदेवाको बदलीमा चाहिँ मालमटिली थियो र 76 मा चाहिँ मालमटिली काटेर चाहिँ इस्लामपुर चोपडा फाँसीदेवा चाहिँ दार्जिलिङ कन्स्टिट्युन्सी गाभिएको थियो र त्यति बेलादेखि नै त्यहाँको राजनीतिक पार्टीका नेताहरूले मालमटेली फर्काइदेऊ, इस्लामपुर चोपडा चाहिँदैन भनेर आन्दोलन गर्दै थिए र सारा जनता एकतिर हुँदा हामी एकतिर थियौँ। र अहिले भर्खर चाहिँ फेरि सारा भारतको देशमा एउटा यो 2024 भित्रमा यो देशको पार्लिमेन्ट सिट बढ्छ कि बढाउनु पर्छ कि भन्ने कुरा एउटा सोच आइरहेको छ। र त्यो किन सोच आइरहेको छ भन्दाखेरि अस्ति 29 तारिक सेप्टेम्बर 2021 मा 29 तारिक सेप्टेम्बर 2021 मा भारतवर्षका शहरी विकास मन्त्री विभागका शहरी विकास विभागका सचिव श्रीमान दुर्गा शङ्कर मिश्रले भन्नुभएको थियो कि अहिले घरि नयाँ पार्लिमेन्ट बिल्डिङ बनिँदैछ। यो पार्लिमेन्ट बिल्डिङमा झन्डै 4800 लेबर डेली काममा लागेको छ र यो बिल्डिङ चाहिँ 2270 सालसम्म खडा हुन्छ, त्यति लामो चल्ने र त्यो चल्नुको साथसाथमा भूकम्परोधी, भूकम्पबाट पनि भुइँचालोले पनि यसलाई केही गर्नु नसक्ने प्रकारको हामीले यहाँनिर पार्लिमेन्ट बनिँदैछ। यो भारतवर्षको 75 सालको सालगिराहमा हामी यो गर्दैछौँ भनेर उहाँले 29 सेप्टेम्बर 2021 मा भन्नुभएको थियो। र त्यो देख्ने बित्तिकै सबै भारतवर्षमा विभिन्न इलाकामा अब क्षेत्र बढ्छ क्या, डिलिमिटेसन अब पार्लिमेन्टको सिट बढ्ने रहेछ भन्ने कुराले सबैले कसरी कुन सालमा के हुन्छ भन्ने प्रकारले सुरु गर्न थाले। र त्यसै चाहिँ नर्मल्ली चाहिँ अहिलेसम्मको जानकारी लिँदाखेरि चाहिँ के हुँदैछ भने 10 लाख पपुलेसन छ भने एउटा एमपी हुन्थ्यो, तर आज यो चाहिँ 76 सालको सेन्ससको बेलामा त्यो भएको थियो। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्फू पुलिसले अवैध नसालु औषधि सहित 2 जना युवकलाई पक्राउ गरेको छ। शुक्रबार बेलुकी रम्फू पुलिसले 150 बोतल अवैध नसालु औषधि कफ सिरप सहित रम्फू बनबस्ती निवासी 28 वर्षीय अमर रसाइली अनि 20 वर्षीय प्रकाश छेत्रीलाई पक्राउ गरेको हो। रम्फू पुलिस पोस्ट प्रभारी एसआई लक्ष्मण पोखरेलले दिएको जानकारीका अनुसार पुलिसले सीमा क्षेत्रमा नाका चेकिङ अभियान चलाएको थियो। सोही समयमा 2 आरोपीको झोलामा भएको नसालु औषधि सिक्किम भित्राउने प्रयासमा देखा परेपछि शुक्रबार गुप्त सूचनाको आधारमा दुवैलाई रङ्गेहात पुलिसले पक्राउ गरेको हो।
दुवैलाई नार्कोटिक्स, ड्रग्स, साइकोट्रोपिक सब्स्टान्स एक्ट अन्तर्गत मुद्दा दर्ता गरी शुक्रबार नै कालेबुङ जिल्ला अदालतमा उभ्याएको बताइएको छ। दुई आरोपीद्वारा उक्त काण्डमा संलग्न दललाई पक्राउ गर्न हेतु पुलिसले अदालत समक्ष दुवैलाई 5 दिनको पुलिस रिमान्डमा अपिल गरेको ओसी पोखरेलले जानकारी गराएका छन्। कालेबुङ जिल्ला हिल टिएमसीको आयोजनामा जुबली हाई स्कुलमा समर्थन सभा सम्पन्न गरियो। कार्यक्रममा राज्यसभा सांसद शान्त छेत्री, विनय तामाङ, संयोजक सुमन गुरुङ, गायत्री मुखिया लगायत अन्यको उपस्थिति रहेको थियो। आध्यात्मिक एवं प्राकृतिक मान्यता रहेको हिन्दूहरूको विशेष पर्वको रूपमा मानिने मकर वा माघे संक्रान्ति पोखरेबुङ नागरी क्षेत्रमा सामान्य रूपमा पालन गरिएको छ। सूर्य उत्तरायण सुरु भएको यस दिनलाई मानिसहरूले कन्दमूल तथा तिलको मिठाई, सिलरोटी आदि पकाएर पालन गर्ने गर्छन्। तथापि पछिल्लो समयको तुलनामा केही वर्ष यता आध्यात्मिक एवं प्राकृतिक साथै सांस्कृतिक चाडपर्वको रौनकता पनि हराउँदै गएको अनुमान लगाउन सकिन्छ। माघे संक्रान्तिको महत्त्वबारे पण्डित रामचन्द्र खनालले यसरी थप जानकारी दिएका छन्। कुन दिन भन्दा आजको दिनदेखि भगवान सूर्य धन राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्नुहुँदैछ। अनि यता जुन तरुल खाने विधि छ त्यो कसरी भयो भने मकर र कुम्भको स्वामी भनेको शनि हुन्। अनि शनिको पिता भनेको चाहिँ सूर्य हुन्। अनि यसरी नै शनिको घरमा आफ्नो पिता आएको देख्दाखेरि चाहिँ शनि अनि उनीकी पत्नी छाया बहुतै आनन्द हुन्छन्, प्रसन्न हुन्छन्। अनि आफ्नो पिता आएको देख्दाखेरि के खो भन्दाखेरि चाहिँ त्यस समयमा तरुल आदि मजाले फल्ने गर्दथ्यो। जुन यो माघको बेला छ यति बेला तरुलहरू हुने, जस्तै घर तरुल भयो, वन तरुल भयो, इत्यादि इत्यादि तरुलहरू चाहिँ बहुत नै फल्थ्यो। अनि त्यही तरुल चाहिँ पकाएर आफ्नो पितालाई तरुल भयो, यसरी तिलको मिठाईहरू भयो, यसरी दिने प्रथा चाहिँ माघमा चल्दै गयो। कालेबुङ एडवर्ड फाउन्डेसनका सदस्यहरूद्वारा नगरपालिका क्षेत्र परिसरमा सेनिटाइज गर्न साथै सहर क्षेत्रहरूमा सरसफाइलाई निरन्तरता दिने कामहरू सुरु गरिएको छ। यसको साथै कालेबुङवासीको स्वास्थ्यलाई ध्यानमा राख्दै यदि कसैलाई पनि सेनिटाइज गर्ने कार्य अथवा अक्सिजन सेनिटाइजर चाहिएको खण्डमा हाम्रो पार्टी कार्यालयमा आई सम्पर्क गरिदिने एडवर्ड फाउन्डेसनका सदस्यहरूले अपिल गरेका छन्। र आज 15 तारिक जनवरी हामीले आजदेखिको चाहिँ यो कालिम्पोङ नगरपालिका म्युनिसिपालिटी एरियामा हामीले सेनिटाइजिङको काम चाहिँ सुरु गरेका छौँ। अन्त यो चाहिँ हामी चाहिँ अब यसरी कन्टिन्यू नै राखिरहन्छौँ। हामी वार्ड गएर सेनिटाइजिङहरू गर्नुपर्ने छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यो सँगसँगै हाम्रो पार्टी अफिसमा अक्सिजन कन्सन्ट्रेटरहरू भयो, अक्सिजन सिलिन्डर्सहरू भयो हाम्रोमा छ हो। अनि कसैलाई यो कोभिडको टाइममा कसैलाई यसको आवश्यकता परे तपाईँहरूले यहाँ हाम्रो अफिसमा आएर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईहरुको सेवाको लागि सधैँ यही रहने। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गारमेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान राजधानी गारमेंट्स है, जिसका नाम लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। To make a successful career in nursing is now possible. Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, रागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स, सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, अपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। स्थानीय वासीहरूको असुविधालाई ध्यानमा राख्दै एउटा कार्यक्रमको साथमा कोअपरेटिभ ब्याङ्क दार्जिलिङ जिल्लाको मुख्यालय उद्घाटन गरिएको छ। दार्जिलिङ बजार स्थित रेड क्रस बिल्डिङ नजिक कोअपरेटिभको निजी भवनमा उद्घाटन गरिएको कार्यक्रममा सोसाइटी चेयरम्यान आरपी निरौला प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने तिनकै बाहुलीबाट अफिसको उद्घाटन गरिएको छ। जानकारी रहोस्, हालसम्म दार्जिलिङ तथा कालेबुङको निम्ति मुख्यालय कालेबुङबाटै सञ्चालित भइरहेको थियो भने अब उसो दार्जिलिङ जिल्लाको निम्ति दार्जिलिङ तथा कालेबुङ जिल्लाको निम्ति कालेबुङमा मुख्यालय रहनेछ। विगत केही दिन अघिदेखि भीम खातीको अस्पताल खर्च हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले आफ्नो एडवर्ड फाउन्डेसनका सदस्यहरू मार्फत उठाइरहेको अनि हेरचाह गरिरहेका थिए। तर अभाग्यवश तिनको देहान्त भएको हुनाले मृतकका एकमात्र छोराको साथ शव लिएर एडवर्ड फाउन्डेसनका सदस्यहरू शमशान घाटसम्म पुगी अन्तिम श्रद्धाञ्जली दिएका छन्। नवमगर एसोसिएसन रङबुल सोनादा ब्लक कमिटीको तत्वावधानमा मगरहरूको महान पर्व मकर संक्रान्ति लोवर कलेज भेल्ली ग्रिन टी इको रिसोर्ट परिसरको रङबुल खोलामा मगरका झाँक्रीहरूद्वारा विधिवत पूजा अर्चना गरी पालन गरिएको छ। कार्यक्रममा नवमगर संघका केन्द्रीय चेयरम्यान नवीन लाफा मगर, उपाध्यक्ष दिवस थापा मगर आदि प्रमुख तथा विशिष्ट अतिथिका रूपमा उपस्थित थिए भने गायिका आकांक्षा थापा र हस्तशिल्प कलाकार आदर्श थापा मगरलाई सम्बर्धना जनाइएको छ। उक्त कार्यक्रम पश्चिम बंगालको कोभिड प्रोटोकल पूर्ण रूपले पालन गर्दै सम्पन्न गरिएको रङबुल सोनादा ब्लक कमिटीका सभापति एनके थापा लाफाले जानकारी दिएका छन्। र सामाजिक दूरीलाई कायम राख्दै हाम्रो मगर जातिको यो पर्वलाई आजको दिनमा हामीले मनायौँ।
विशेष गरी यो कार्यक्रम चाहिँ हामीले घटाएको कारणले नै सरकारको जुन चाहिँ प्रोटोकल छ, गाइडलाइन छ, यसलाई आत्मसात गर्नुको लागि हो। तरै पनि कतिजनाले नआउनुहोस् भन्दै पनि आज भेला हुनुभयो सबैजना। तर हामीले एउटा सोसियल डिस्टेन्स, सामाजिक दूरीलाई कायम राख्दै अनि यो जुन चाहिँ मास्क छ अनि सेनिटाइजरको यसलाई मानिलिएर मास्क सबैले लगाएर सामाजिक दूरीलाई कायम राख्दै कार्यक्रम। लक्ष्य सङ्घ मजुवाको वार्षिक सभासँगै सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। लक्ष्य सङ्घका सभानेत्री रञ्जना राईको सभानेतृत्वमा सम्पन्न उक्त वार्षिक सभामा पूर्व सभानेत्री निम्कित लेप्चा अनि सचिव सरिता सुब्बालाई सम्बर्धना पत्रद्वारा सम्मान जनाइएको छ। उक्त सभामा मुख्य अतिथिका रूपमा डीबी राई, विशिष्ट अतिथि एसएलटी विमल शर्मा आदिको उपस्थिति रहेको थियो। हाम्रोमा करिबन 56 वटा ग्रुपहरूको उपस्थिति रहेको थियो अनि प्रमुख अतिथि हाम्रो पत्रकार डीबी राईज्यू भिरगाउँबाट उहाँ उपस्थित हुनुहुन्थ्यो। साथै हाम्रो भूतपूर्व हाम्रो सभानेत्री निम्कित लेप्चा अनि त्यस्तै प्रकारले हाम्रो भूतपूर्व सचिव सरिता सुब्बा हामीसँग हुनुहुन्थ्यो। अनि त्यस्तै प्रकारले हाम्रो विगत 2020 मा हामीलाई सहयोग पुर्याउँदै आउनुहुने हाम्रो चेयरपर्सन गीता राई अनि उहाँहरूलाई विशेष गरेर हामीले सो सम्मान जनाउने कार्यक्रम गरियो। अनि निम्कित लेप्चा सरिता सुब्बालाई हामीले सम्बर्धना दिने कार्य गरियो। साथै हाम्रो गीता राईलाई पनि हामीले सम्मान गर्ने कार्य गरियो। मिरिक खण्ड अन्तर्गत सिङबुली निम्न प्रान्त फरेस्टसम्म जाने सडकको निर्माण युद्धस्तरमा भइरहेको छ। विशेष गरी यस सडक गाउँबीच हुँदै फरेस्ट गाउँसम्म पुग्ने हुनाले कैयौं वर्षदेखि भोग्दै आएको जनसाधारणको समस्या अब समाधान हुन गएकोले गाउँवासीमा हर्षोल्लासको माहौल छाएको छ। मकर संक्रान्तिको शुभ पावन अवसरमा सिङबुली चियाबारी निम्न प्रान्तदेखि लिएर फरेस्ट बस्तीसम्मलाई दोहोऱ्याउने नयाँ बाटोको आजदेखि मकर संक्रान्तिको पावन अवसरमा हामीले आजदेखि कार्पेट यानि अलकत्र बिछाउन सफल भइरहेका छौँ र यसमा हाम्रो जति पनि सिङबुली चियाबारी निम्न प्रान्तका सबै बासिन्दाहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ कि केही दिनको निम्ति गाडी घोडा स्कुटी बाइक कुनै पनि जसको पनि छ यो रोडमा अलिक दिनको निम्ति नकुदाइदिने पनि अपिल गर्दै र सिङबुली चियाबारी निम्न प्रान्तका बासिन्दा सबैलाई हामी हार्दिक शुभकामना टक्राउँदछौँ। जो काम हामीले 4 वर्ष पर्खेर 4 वर्षसम्म हामीले रात दिन धाएर निर्माण गरेको यो बाटो आज सफल भएर गइरहेछ र यसमा सम्पूर्ण हाम्रा ड्राइभर भाइहरू जस्तै मिस्त्री भाइहरू जति पनि कर्मचारी हुनुहुन्छ साथै कन्ट्र्याक्टर भाइ जतिलाई पनि हामी मुरी धन्यवाद दिन चाहन्छौँ किनकि उहाँहरूको पहलमा धेरै राम्रो कार्य भइरहेको छ र आउने दिनमा यस्तै प्रकारको कार्यहरू हामी यो माथिल्लो रोडलाई पनि गर्ने हामीले प्लान गरिसकेका छौँ र यो पनि हामी फ्याक्ट्रीसम्म भए पनि अलकत्र गर्ने हाम्रो प्लान भइरहेको छ र यो पनि हामी गर्न चाहन्छौँ र जति पनि सिङबुली चियाबारी निम्न प्रान्तका बासिन्दालाई फेरि पनि यही अनुरोध गर्छौँ कि यो बाटोमा चाहिँ केही दिनको निम्ति गाडी घोडा नकुदाइदिने किनकि यो अहिले ताजा बनिँदैछ। किनकि आजबाट गाडी कुद्नु थाल्यो भने भोलिको दिनमा यो गाडी बाटो फेरि हामीलाई धोका दिन सक्छ र कति दिनको लागि हामी रोक्छौँ तपाईँहरूलाई। राभाङला देथाङ निवासी एकजना विवाहित महिला गोमा छेत्रीले आफ्नो श्रीमान र ससुराली पक्षले घरेलु हिंसा, जातीय विभेद र अत्याचार गरेको विषयबारे गम्भीर आरोप लगाएकी छन्। यतिका दिन आफूले सहेको हिंसाको बारेमा दुःख पोखाउँदै तिनले आफू 6 महिनाको गर्भवती रहेको समेत बताएकी छन्। हवस् त आजको लागि यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय तपाईँको समाचार। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव। आपका भरोसेमंद चैनल SK लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।